साथीहरु आज मैले तपाईलाई युट्युबको केही क्याटेगोरीहरुको बारेमा तपाईलाई जानकारी दिन गइरहेको छु। तपाईले बनाएको भिडियोहरु कुन क्याटेगोरीमा आउँछ, तपाईको भिडियोहरु कुन क्याटेगोरीमा छ, तपाईले आफ्नो च्यानलमा कुन क्याटेगोरी सेट गर्नु भएको छ, तपाईको भिडियोसँग त्यो क्याटेगोरी मिलेको छ या छैन भन्ने बारेमा तपाईसँग जानकारी दिन गइरहेको छु। आज मैले तपाईहरुलाई 8-10 वटा क्याटेगोरी जस्तै युट्युबमा भएका धेरै क्याटेगोरी छन्, तिनी क्याटेगोरीको बारेमा तपाईलाई मैले जानकारी दिनेछु र कुन क्याटेगोरीमा कुन भिडियो आउँछ भन्ने तपाईलाई मैले जानकारी दिएर भिडियो बनाइरहेको छु। ओके भने यो भिडियो तपाईहरुलाई एकदम कामको हुन सकिन्छ, त्यसैले भिडियोको लास्टसम्म हेर्नु होला ताकि तपाईहरुले भिडियोको अन्तिमसम्म हेर्नुभयो भने तपाईले पक्कै पनि बुझ्नुहुनेछ र बुझे मार्फत तपाईले आफ्नो क्याटेगोरी आफ्नो भिडियोमा आफ्नो क्याटेगोरी राम्रो तरिकाले सेट गर्न सक्नुहुनेछ। अनि पहिलो नम्बरमा क्याटेगोरी आउँछ फिल्म एन्ड एनिमेसन। देख्नु भएको छ फिल्म एन्ड एनिमेसन क्याटेगोरीमा कस्तो खालीको भिडियो आउँछ त? फिल्म भन्दाखेरि तपाईले बुझिसक्नु भइसक्यो होला। फिल्म एन्ड एनिमेसन भन्ने क्याटेगोरीमा तपाईको बिहानै यस्तो भिडियो आउँछ कि जस्तै मुभी क्लिपहरु भए, जस्तै मुभीका कुनै फिल्मका ट्रेलरहरु भए, जस्तै कुनै मुभीहरु भए, तपाईहरुले मुभी हाल्नुहुन्छ, मुभीको क्लिप्सहरु हाल्नुहुन्छ, मुभीको ट्रेलरहरु हाल्नुहुन्छ भनेपछि तपाईको चाहिँ तपाईले आफ्नो युट्युब च्यानलमा क्याटेगोरी चाहिँ फिल्म एन्ड एनिमेसन भन्ने खाली क्याटेगोरी तपाईले चुज गर्नु होला है त। अनि नम्बर 2 नम्बरमा लिएर आउँछ अटो एन्ड भेहिकल। अटो एन्ड भेहिकल तपाईले बुझिसक्नु भइसक्यो होला। अटो भन्दा तपाईले बुझिसक्नु भइसक्यो होला। यो क्याटेगोरीमा आउने भिडियोहरु भनेको कार, बाइकहरु अनि साइकलहरु बनाउने जस्ता कामहरु बनाउन सिकाउने, त्यसपछि आएर तपाईले नयाँ गाडीहरु, नयाँ कारहरु, कुन कारहरु लन्च भइरहेको छ, कुन कारहरु आउँदै छ, के छ भन्ने तपाईले जानकारी दिनको लागि चाहिँ तपाईले 2 नम्बर क्याटेगोरी अटो एन्ड भेहिकल तपाईले क्याटेगोरी चुज गर्नुपर्ने हुन्छ। र 3 नम्बरमा आएर एउटा क्याटेगोरी हुन्छ म्युजिक भन्ने। म्युजिक भन्ने तपाईले बुझिसक्नु भएको छ होला। म्युजिक क्याटेगोरी भित्र तपाईले देख्न सक्नुहुन्छ म्युजिक क्याटेगोरी भित्र तपाईले गीत सङ्गीत सिकाउने, जस्तै तपाईले मादल, बाँसुरी, हार्मोनियम, गिटार जस्तै चीजहरु बजाउन सिकाएको भिडियोहरु। अनि तपाईले कुनै पनि म्युजिक भिडियो तपाईले आफै म्युजिक तपाई आफै सिङ्गर हो, तपाईले आफै म्युजिक अपलोड गर्दै हुनुहुन्छ भने तपाईले आफ्नो युट्युब च्यानलमा म्युजिक क्याटेगोरी चुज गर्नु होला ताकि तपाईले यो म्युजिक क्याटेगोरी च्यानलमा तपाईले आफ्नो भिडियो हाल्न सक्नुहुनेछ। नत्र तपाईले त्यतिकै पनि अरु पनि कुनै क्याटेगोरीमा तपाईले हाल्न सक्नुहुन्छ, तर तपाईले आफ्नो क्याटेगोरी चुज गरेर हालेको बराबरको भिडियोमा रिच अरु क्याटेगोरी चुनेर हालेको भिडियोमा रिच त्यति आउँदैन। त्यो कारणले गर्दा तपाईले म्युजिकमा तपाईले गीत संगीतहरु सिकाएको, त्यसपछि कुनै वाद्यवादक चीजहरु बजाएको जस्तै मादल, गिटार, बाँसुरी तिनीहरु बजाएको भए बजाउन सिकाउने प्रक्रिया तपाईले सबै यो भिडियो जति पनि यो भिडियो गराउनुहुन्छ भनेपछि नि यो भिडियोहरु आउँछ 3 नम्बरमा। 3 नम्बर क्याटेगोरी म्युजिक क्याटेगोरीमा आउँछ। अनि नम्बर 4 मा आएर तपाईले देख्नुहुन्छ पेट्स एन्ड एनिमल। पेट्स एन्ड एनिमलको मतलब यो हो कि तपाईले आफ्नो घरमा पालेको जनावर, पाल्तु जनावर, घरमा पालेको जस्तै कुकुर, गाई, बाख्राहरु तपाईले पाल्नु भएको छ, तपाईले आफ्नो घरमा पालेको जनावरको बारेमा केही भिडियोहरु बनाउनु, जनावरको बारेमा बताउनु र जनावरहरु बिरामी भएको बेलामा के बिमारी हो, कस्तो खालीको बिमारी हो भने त्यो बताउनु र तपाईले त्यो जनावरलाई त्यो बिरामी भएको बेलामा कुन दबाई खुवाउने भनेर त्यो बारेमा बताउनुहुन्छ र जनावर बारेमा तपाईले भिडियो बनाउनुहुन्छ, जनावरलाई देखाएर तपाईले भिडियोहरु बनाउनुहुन्छ, जनावरको लागि पनि तपाईले भिडियो बनाउनु भएको छ भने पेट्स एन्ड एनिमलमा तपाईले आफ्नो क्याटेगोरी क्लिक गर्नु होला, आफ्नो क्याटेगोरी चुज गर्नु होला त्यसमा। अनि नम्बर 5 मा आएर आएको छ स्पोर्ट। स्पोर्ट भन्दा पनि तपाईले बुझिसक्नु भइसक्यो होला। स्पोर्ट भन्नुको मतलब जस्तै भलिबल, बास्केटबल, क्रिकेट जस्ता यिनी खेलहरु जति पनि खेलहरु हुन्छन्, यिनी खेलहरु सबै खेलका भिडियोहरु भए, खेल सम्बन्धी न्यूजहरु भयो, जस्तै खेल सम्बन्धी तपाईले यसले छक्का हान्यो, यसले भलिबल खेल्दाखेरि ल यसले खतरा शट हान्यो खालीको तपाईले त्यस्तै खालीको भिडियो बनाउन चाहनुहुन्छ भने चाहिँ तपाईले स्पोर्ट च्यानल क्लिक गर्नु होला र स्पोर्ट च्यानलमा आफ्नो क्याटेगोरी स्पोर्टमा तपाईले आफ्नो क्याटेगोरी चुज गर्नु होला र त्यस्तै खालीको भिडियो बनाउनु छ भने तपाईले स्पोर्ट च्यानल क्लिक गरेर स्पोर्ट च्यानल तपाईले चुज गरेर स्पोर्ट च्यानलमा तपाईले भिडियोहरु हाल्न सक्नुहुन्छ। भलिबल, क्रिकेट, बास्केटबल र कुनै पनि खेल सम्बन्धीका तपाईले भिडियोहरु तपाईले स्पोर्ट च्यानलमा हाल्न सक्नुहुन्छ। अनि 6 नम्बरमा आएर रह्यो तपाईको ट्राभल्स एन्ड इन्भेस्ट। ट्राभल एन्ड इन्भेस्ट 6 नम्बरमा आएको छ क्याटेगोरी। यो पनि एउटा क्याटेगोरी एकदम महत्त्वपूर्ण क्याटेगोरी। यो क्याटेगोरी कस्तो हो भनेपछि यो क्याटेगोरीमा कस्तो खालीको भिडियो जान्छ भनेपछि नि यो क्याटेगोरीमा तपाई कुनै पनि अर्को बाहिरको ठाउँमा घुम्दै जाँदै हुनुहुन्छ, त्यो ठाउँमा गइसकेपछि तपाईले त्यो ठाउँको बारेमा बताउँदै हुनुहुन्छ, यो ठाउँमा यस्तो छ, यो ठाउँमा यस्तो छ, यो ठाउँमा यसरी आउन सकिन्छ, यो ठाउँमा यहाँबाट आउन सकिन्छ र यो ठाउँमा आउनले यति पैसा खर्च लाग्छ, यो ठाउँको बारेमा यस्तो छ, यो ठाउँमा यस्तो छ, त्यस ठाउँको बारेमा तपाईले जानकारी दिँदै हुनुहुन्छ भने चाहिँ तपाईले ट्राभल एन्ड इन्भेस्ट तपाईले क्याटेगोरी चुज गर्नु होला र त्यस्तै खालीको तपाईले भिडियो बनाउनुहुन्छ भने तपाईको क्याटेगोरी यो क्याटेगोरी तपाईको भिडियोमा राम्रो हुनेछ र सही क्याटेगोरी हो तपाईको। अनि 7 नम्बरमा आएको छ पिपल एन्ड ब्लग्स। पिपल एन्ड ब्लग्स तपाईलाई थाहै छ पिपल एन्ड ब्लग्स त अब तपाईलाई थाहा नहुने कुरै छैन। पिपल एन्ड ब्लग्समा योमा कति प्रकारका भिडियो जान्छन्, जस्तै मोटर राइडिङ,
तपाईँले मोटर राइडिङ पनि यसमा गर्न सक्नुहुन्छ। त्यसपछि डेली भ्लगहरू पनि तपाईँले गर्न सक्नुहुन्छ र नयाँ नयाँ चिजको बारेमा बताउने, नयाँ नयाँ चिज स्पेसन गर्ने तपाईँले पिपुल एन्ड भ्लगमा तपाईँले पिपुलहरूलाई नयाँ नयाँ चिजको बारेमा बताउने, नयाँ नयाँ चिजहरू तपाईँले सिकाउने बताउने चाहिँ पनि तपाईँले योमा गर्न सक्नुहुन्छ पिपुल एन्ड भ्लग्समा। अनि 8 नम्बरमा आयो कमेडी। कमेडी भन्दा तपाईँले थाहा भइसक्नु, कमेडीमा प्र्याङ्क भिडियो पनि कमेडी क्याटेगोरीमा आउँछ। तपाईँलाई प्र्याङ्क भिडियो अनि अरूलाई हँसाउने खालिको भिडियो त जस्तै तपाईँले कमेडी गर्ने, अरूलाई हँसाउने, आफू हाँस्ने होइन, तपाईँले हेरेको छ, तपाईँको भिडियो हेरेर मान्छेहरू हाँसिरहेछ, तपाईँले यस्तो खालिको भिडियो बनाउन सक्नुहुन्छ भनेपछि त्यो भिडियो तपाईँको कमेडी क्याटेगोरीमा आउँछ। र अर्को 9 नम्बरमा आएर रह्यो तपाईँको इन्टरटेनमेन्ट। प्र्याङ्क भिडियो इन्टरटेनमा पनि हाल्न सक्नुहुन्छ र तपाईँले कमेडी क्याटेगोरीमा पनि तपाईँले हाल्न सक्नुहुन्छ प्र्याङ्क भिडियो। र तपाईँले देख्न सक्नुहुन्छ जस्तै प्र्याङ्क भिडियोलाई दुइटैमा सजेस्ट गरे जस्तै इन्टरटेनमेन्ट र कमेडीमा सजेस्ट गरे जस्तै तपाईँले इन्टरटेनमेन्टमा तपाईँले यहाँ इन्टरटेनमेन्ट क्याटेगोरी चुज गर्नु भने तपाईँले अब डान्सिङ गर्न सक्नुहुन्छ, सिङ्गिङ गर्न सक्नुहुन्छ, मान्छेलाई हँसाउने, मनोरञ्जन दिने र कुनै कथा वाचनहरू गर्न सक्नुहुन्छ। जस्तो कि इन्टरटेनमेन्ट तपाईँको भिडियोमा इन्टरटेनमेन्ट क्याटेगोरी चुज तपाईँले भिडियो बनाउनु भएको भने त्यो क्याटेगोरीमा भिडियो हेरेर तपाईँको मान्छे इन्टरटेनमेन्ट होस्, मान्छेहरूले आनन्द लिएर तपाईँको भिडियोहरू हेर्न सकोस् होइन, आनन्द लियोस् तपाईँको भिडियो हेरेर, त्यस्तो खालिको भिडियो बनाउनु चाहिँ तपाईँले इन्टरटेनमेन्ट क्याटेगोरी चुज गर्नु होला। अनि न्युज एन्ड पोलिटिक्स, तपाईँले अब न्युज एन्ड पोलिटिक्स, न्युज भनेको अलग हो, पोलिटिक्स भनेको अलग। न्युज भन्दा तपाईँले बुझिसक्नु भइसक्यो होला, न्युज भनेको त अब तपाईँलाई थाहा नै छ, न्युज भनेको समाचार हो, समाचारहरू बनाउने, समाचारहरू भन्ने, त्यो चाहिँ न्युज भइहाल्यो। पोलिटिक्स भनेको न्युज अलग हो र पोलिटिक्स अलग हो। पोलिटिक्स भनेको कुनै पनि पार्टीको बारेमा बोल्नु, कुनै पनि पार्टीको बारेमा भिडियो बनाउनु, कुनै पनि पार्टीको बारेमा राम्रो नराम्रो कुनै पनि शब्दहरू तपाईँले कोरेर भिडियो बनाउनु, र कुनै पनि सरकारको बारेमा तपाईँले आफ्नो जिज्ञासा राख्नु, आफ्नो सरकारको बारेमा तपाईँले भिडियो बनाउनुहुन्छ भने यस्तो भिडियो पोस्ट गर्न तपाईँले न्युज एन्ड पोलिटिक्स क्याटेगोरी तपाईँले चुज गर्नु होला। अनि आएर अर्को क्याटेगोरी रह्यो एजुकेसन। एजुकेसन क्याटेगोरीमा तपाईँले देख्न सक्नुहुन्छ तपाईँको फ्याक्टको च्यानल छ भनेपछि पनि तपाईँले एजुकेसन क्याटेगोरीमा हाल्न सक्नुहुन्छ। फ्याक्टको च्यानल छ भनेपछि यसमा एजुकेसन क्याटेगोरीमा हाल्न सक्नुहुन्छ। त्यसमा तपाईँले एजुकेसन क्याटेगोरीमा तपाईँले पढाउँदै कसैले पढाउँदै हुनुहुन्छ, कसैलाई अनलाइन मार्फत तपाईँले पढाउँदै हुनुहुन्छ भनेपछि यो भिडियो पनि तपाईँले एजुकेसन क्याटेगोरीमा हाल्न सक्नुहुन्छ। कसैलाई केही कुराहरू सिकाउँदै पढाउँदै कुनै पनि ज्ञान दिँदै हुनुहुन्छ भनेपछि तपाईँले यो कुराहरू एजुकेसन क्याटेगोरीमा हाल्न सक्नुहुन्छ। अनि अर्को आयो अर्को नम्बरमा रह्यो क्याटेगोरी साइन्स एन्ड टेक्नोलोजी। साइन्स एन्ड टेक्नोलोजी तपाईँले बुझिसक्नु, साइन्स भनेको कुनै पनि चिजहरूलाई एक्सपेरिमेन्ट गर्ने, कुनै पनि चिजहरूलाई एक्सपेरिमेन्ट गर्ने यस्तो चिजले साइन्स भनिन्छ। अनि टेक्नोलोजी भने जस्तो तपाईँले मोबाइल फोनहरूको बारेमा भयो अनबक्सिङहरू गर्ने, जस्तो तपाईँले मेरो भिडियो हेर्नु भएको छ नि, यो भिडियो पनि कुनै पनि युट्युबको बारेमा तपाईँले जानकारी दिइरहेको छ, त्यो भिडियो पनि साइन्स एन्ड टेक्नोलोजी क्याटेगोरीमा पर्छ। अनि त्यसरी तपाईँले बुझिसक्नु भयो होला। अनि अर्को क्याटेगोरी रह्यो हाउ टु स्टाइल। हाउ टु स्टाइलको मतलब यो हुन्छ हाउ टु स्टाइल क्याटेगोरीमा रहेर तपाईँले के खालका भिडियो पोस्ट गर्न सक्नुहुन्छ भने जस्तै तपाईँले कुकिङ गर्दै हुनुहुन्छ, तपाईँले कसैलाई खाना पकाउन सिकाउँदै हुनुहुन्छ, जस्तै तपाईँले यो खाना यसरी पकाउँछ, यो खाना पकाउँदा यति मरमसलाहरू चाहिन्छ, यो खाना पकाउँदा यति सामानहरू चाहिन्छ, त्यसपछि मात्र यो खाना यसरी पाक्छ भनेर तपाईँले खाना पकाउन सिकाउँदै हुनुहुन्छ। र कुनै पनि तपाईँले फेसनको बारेमा तपाईँलाई सिकाउँदै हुनुहुन्छ, जस्तै फेसनहरू, यो फेसन यसरी गर्ने, यो फेसन यसरी गर्ने सिकाउँदै हुनुहुन्छ। र कसैलाई तपाईँले मेहन्दीहरू, जस्तै हातमा मेहन्दीहरू लगाउन भयो, मेहन्दीहरू लगाउन तपाईँले सिकाउँदै हुनुहुन्छ, मेहन्दी यसरी लगाउने भनेर तपाईँले मेहन्दीहरू सिकाउँदै त्यो भिडियो बनाउँदै हुनुहुन्छ भनेपछि पनि तपाईँले यहाँदेखि तपाईँले यो हाउ टु एन्ड स्टाइल भन्ने क्याटेगोरीमा तपाईँको भिडियो पर्छ। ओके पनि आज केही क्याटेगोरीहरू मैले तपाईँले युट्युबमा राखेको केही क्याटेगोरीहरूको बारेमा तपाईँलाई मैले जानकारी दिएको छु। पक्कै पनि तपाईँहरूले आफूले बनाएको भिडियो र आफूले चुज गरेको क्याटेगोरी सही छ या छैन तपाईँले आफ्नो क्याटेगोरी चेक गर्नु होला। यदि तपाईँको क्याटेगोरी त सही छ भनेपछि ठिकै छ, सही छैन भने कसरी चेन्ज गर्न सकिन्छ, आफ्नो क्याटेगोरी कसरी यो गर्ने भनेर तपाईँलाई मैले आगामी वर्षमा भिडियो बनाएर आउनेछु। तबसम्मलाई प्रतीक्षा गर्नु होला। पक्कै पनि भिडियो मन परे एक लाइक गर्नु र च्यानल बनाएर साथीभाइ च्यानल सब्सक्राइब गरिदिनु होला। मिल्यो होला फेरि अर्को भिडियोमा।